अहिले त्यतिले मात्रै पुग्दैन, स्पिरिचुअली, फिजिकली, सोसियल्ली, मेन्टल्ली एन्ड स्पिरिचुअल्ली पनि वेलबिङ हुनुपर्छ है मान्छे निरोगी हुन भन्छ। कमसेकम हे नेपाल आमा तिमी डेभलप भएको देखेर मात्रै मर्न पाऊ है, यति चाहिँ मेरो पुकार छ, अरू मलाई केही चाहिएन भनेर कसम पनि खाएँ। महाकाली सन्धिका कारण तपाईँ टाढिनु भयो। टाढिएको म त्यसै गरी हिँडेको, तर बिरामी नै जाँचेर चाहिँ पैसै लिनु नपरोस्, भोकै बरु मर्नु परे तयार छु भनेर मैले सृष्टिसँग च्यालेन्ज पनि गरेँ र मेरो जीवन त्यसै गरेर डेभलप भयो। बिरामी जाँचेर पैसा लिनु पनि परेन र म गरिब पनि भइनँ। अब डाक्टर साहबले फिस लिदिनु भएन। अब 50 रुपियाँले म चामल किन्छु, 50 रुपियाँले औषधि किन्छु भने अब मलाई मेरो पहिलो बिरामीले रुतिस पाएँ भाइ राम, रुतिस पाएँ अग्नि भान्जा खोइ भनेर त्यसरी लेखेको, त्यो भुटेर ल्याइदिएकी छु डाक्टर साहबको फिस भनेर फाटेको पटुकीबाट 2 अन्जुली मकै मलाई दिएको फिस चाहिँ मैले लिएँ। जीवनमा एकचोटि त्यो फिस चाहिँ मैले लिएँ। 5 जना त्यहाँबाट साइन्टिस्टहरू सहित रामदेव बाबा उहाँहरू सहित आएर हेरेर अब्जर्भेसन गरेर कुन कुन ठाउँमा के गरिदिन सकिन्छ त भनेर उहाँले त्यो एउटा सकारात्मक कुरा पनि हामीलाई भन्नुभएको छ। हेर डाक्टर उप्रेती, हामी त यस्तो मरुभूमिमा छौँ, तिम्रो मुलुकको जस्तो एउटा मात्रै नदी यदि इजरायलले पाइदिएको भए विश्वभरका मान्छेलाई हामी निशुल्क पानी घर घरमा पुर्याइदिन्थ्यौँ। उहाँको मेमोरी पावर एकदम राम्रो छ। मेरो छोरा राहुल खोइ भन्नुहुन्छ, मेरो श्रीमतीको नाम लक्ष्मी हो, लक्ष्मी खोइ कहाँ छन् के गर्दैछन् भन्नुहुन्छ। दिदी मलाई सानो स्लिप पठाउनु भएको थियो, त्यो स्लिप अहिले मसँग पनि छ। त्यो स्लिपै छ उहाँको, त्यो म तपाईँलाई स्लिपै देखाइदिन्छु। रुतिस पाएँ भाइ राम, रुतिस पाएँ अग्नि भान्जा खोइ भनेर त्यसरी लेखेको। You are watching latest Nepal. अब त्यस्तो खालको स्थिति उहाँ बाँचेर निक्लिनुहुन्छ भन्ने हामीलाई आश पनि थिएन। उहाँ त मुलुकको प्रधानमन्त्री नै हुनुभयो एउटा कुरा। त्यतिखेर सिपी मैनाली अझ त्यो झापा मुभमेन्टको कुराहरू गर्नुहुन्छ भने तपाईँले कोअर्डिनेसन केन्द्रको कुरा र मालेकालको कुरा गर्नुहुन्छ। सिपी मैनाली जल्दो बल्दो उहाँ चाहिँ तिलस्मी एउटा अलौकिक एउटा अर्कै खालको दिव्य भन्ने अर्कै पर्सनालिटी हुनुहुन्थ्यो। उहाँसँग पनि सङ्गत, आरके मैनालीसँग पनि सङ्गत, मोहनचन्द्र अधिकारीहरू ज्यूहरूसँग पनि सङ्गत हुँदै गएपछि माले चाहिँ पछि एमाले बन्यो। एमाले बन्दाखेरि अब मनमोहनज्यू साना प्रधानहरू हुनुहुन्थ्यो, सबै आउनुभयो र क्षेत्र नम्बर 3 यो माथि बुढा नीलकण्ठ साइड पर्छ। क्षेत्र नम्बर 3 को त्यतिखेरको चुनावको संयोजक हो। मैले घर घरमा मोटरसाइकलमा हालेर सम्माननीय प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री हुनुभएको थिएन, पार्टीको अध्यक्षलाई मैले हालेर पुर्याएको पनि हो। त्यो बेलामा सोच्नु भएको थियो उहाँ प्रधानमन्त्री हुनु होला, देशमा चाहिँ यस्तो होला? त्यो हामी त्यतिखेर प्रधानमन्त्री होइला भनेर राज्य सत्ता आउला, सत्तामा पुग्ला भन्ने सोचेको थिएन। हाम्रा सन्तानलाई चाहिँ सुख होला, हामीले चाहिँ त्याग गर्नुपर्छ, मुलुकको लागि बलिदानी दिनुपर्छ, उत्पीडनको विरुद्धमा हामी लाग्नुपर्छ भनेर हामीले सन्तानको लागि मात्रै सोचेको थियौँ। अहिले भयो त त्यो कुराहरू? अब त्यसको आफ्नो पाटो छ। अनि त्यसपछि यसरी त्यो गयो। अनि पछि के भयो भनेदेखि 54 सालतिर चाहिँ महाकाली सन्धि भयो। महाकाली सन्धि चाहिँ त्यो सन्धिमा चाहिँ नेपाललाई अन्याय पर्यो भन्ने पक्षको एउटा भोइस थियो। त्यो भोइसपट्टि म लागेँ र सम्माननीय प्रधानमन्त्रीज्यूसँग त्यसपछि अलिकति म टाढिएँ। धेरै नै अब त्यसपछि धेरै मन त्यति राम्रो त्यो कजमा चाहिँ सङ्लेको पनि थिएन। तर पछिल्ला दिनहरूमा चाहिँ जब अहिले यो हाम्रो म्याप निकाल्ने कुरा, कालापानी, लिपुलेक र लिम्पियाधुराका कुराहरू समेटिएको जुन अहिले अब म्यापहरू आइरहेछन्, यसमा चाहिँ उहाँको मैले जुन घैलाडोबामा पढ्दाखेरिको राष्ट्रवादी केपीलाई देखेको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई देखेको हो, त्यो छवि त्यहाँ जोडिन खोज्दैछ। त्यो हो कि भन्ने मलाई लाग्छ। महाकालीका कुराहरूको आफ्नै ठाउँ, आफ्नै बाटो होला, त्यो एउटा हो। महाकाली सन्धिका कारण तपाईँ टाढिनु भयो? टाढिएको म त्यसै गरी हिँडेको। त्यतिखेर पार्टी नै फुट्यो। पार्टी फुट्दाखेरि वामदेव गौतमज्यूहरू, साना प्रधानहरू, आरकेहरू, सिपीहरू, अशोक राईहरू, त्यतिखेरका जल्दा बल्दा 101 गर्ने भन्ने खालका जति पनि मालेपट्टि लाग्या हुनाले र त्यो राष्ट्रियताको कुरो भएर त्यो महाकाली सन्धिबाट त्यहाँ केही हुनेवाला छैन, पानी जति उता गर नेपाललाई नोक्सान पर्यो भन्ने राष्ट्रियताको कुरा भएको हुनाले म त्यतापट्टि लाग्या हो। म लाग्छु नै, किनभने मेरो सिरानीमा म जन्मेको ठाउँको एक छटाक माटो जहिले पनि हुन्छ। मलाई माटो, मेरो माटोमा म सुगन्ध, मेरो माटोमा, मेरो मातृभूमिको मलाई
सुगन्ध मलाई अलिकति माटो अलिकति स्नेह चाह्यो भने माटो सुँग्दाखेरि म आफू जन्मिँदै गर्दा मेरी आमाले मलाई जन्माउँदै गरेको आमाको प्रसव पीडा पनि त्यो माटोमा पाउँछु र माटो मेरो लागि प्यारो। त्यसरी हिँडेको अलिक पछि गएर त्यही माले पनि फेरि एमालेमै गइदियो। के गर्ने हेर्नु है, कुरो इन्ट्रेस्टिङ छ। त्यसपछि के गर्ने भएपछि देशका लागि हतियारै उठाए, देशका लागि जीवनको आहुति दिए, कोही शहीद भए, हरेक भए, आन्दोलन उठो माओवादीको। त्यसकारण यिनीहरूले चाहिँ पो देशमा गर्ने रहेछन्, यस्तै छोरो यस्तै चाहिँ हुन खोजेको, मैले पनि राष्ट्रको लागि भनेर उता पनि जोडिएर हिँडेर एउटा लेभलमै पुगेर पनि काम गरेँ केही वर्षहरू। अनि पछिल्ला दिनहरूमा गएर चाहिँ अब म राजनीतिबाट चाहिँ अलिक टाढा रहनु पर्यो, कुनै पनि राजनीतिकमा नलिने, एउटा चाहिँ विशुद्ध एकाडेमिक हुने, आध्यात्मिक हुने, राष्ट्रवादी हुने र राष्ट्रमा केही गरौँ भन्ने एउटा स्वतन्त्र टाइपको ऊ राखेर चाहिँ हिँडेको छु राजनीतिक पृष्ठभूमि। अहिले म कुनै पार्टीमा त्यसरी आबद्ध छैन। होइन, राजा चाहिन्छ पनि भनिराखेका छन्। सबै कुराहरू समयले निकाल्दो रहेछ, त्यो रहर गरेर पनि हुँदो रहेछ। हाम्रै कालमा कम्युनिस्टहरू सत्तामा पुग्लान् भन्ने सोचिएको पनि थिएन। हाम्रै कालमा राज्य सत्ता जाला भन्ने सोचिएको पनि थिएन। हाम्रै कालमा राजाको वंश विनाश होला भन्ने सोचिएको थिएन। यस्तो राष्ट्र यति साह्रो मुलुकलाई माया गर्ने मदन भण्डारी ज्यूलाई मारिहाल्लान् भन्ने सोचेको पनि थिएन। र मदन भण्डारी ज्यू र जीवराज आशी ज्यूको कुराहरू आज उहाँको जन्मदिनको उपलक्ष्य पर्या हुनाले सबैभन्दा पहिला म उहाँलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। आज उहाँको जन्मदिन पनि कस्तो संयोग परेछ, उहाँको जन्मदिन पनि हो। तपाईँको यो च्यानल मार्फत जननेता र यस मुलुकका सबैभन्दा राष्ट्रवादी नेता आदरणीय मदन भण्डारीज्यू र जीवराज आशीज्यूलाई श्रद्धासुमन अर्पण गर्छु। उहाँको पोस्टमार्टम गर्ने कमिटीको मान्छे हो म। 7 जनाको कमिटी थियो त्यतिखेर पोस्टमार्टम गर्ने। त्यो पोस्टमार्टम गर्ने कमिटीमा पनि बसेको मान्छे हो म। र मैले प्रष्ट रूपमा त्यतिखेर त्रिलोक प्रताप राणाज्यू सम्माननीय न्यायाधीश हुनुहुन्थ्यो, प्रमुख प्रधान न्यायाधीश हुनुहुन्थ्यो है, प्रमुख भनौँ न, चिफ जस्टिस। अनि मैले भेटेर पनि भनेको यसकारण मलाई मारिएको हो, यसकारण यो गाडीलाई खसाइएको हो। मेरो रिपोर्टमा पनि छ त्यो, तर आजका दिनसम्ममा त्यसको खोजी नीति भएन। त्यसकारण यी धेरै कुराहरू कसरी गएका छन्, यसको आफ्नै पाटो छ, फेरि विश्लेषण गरौँला। आज बरु अरू प्रसङ्ग पनि फेरि पनि गरौँला। एकदम एउटा त्यो त गर्नै पर्छ। उहाँसँग म कसरी भेटेँ, कसरी प्रभाव पर्यो, पोस्टमार्टम गर्दाखेरि मलाई कस्तो भयो, र त्यो दिन हरेक दिन मलाई त्यो झदल्को आइराखेको हुन्छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय औषधि पनि सिकाइरहनु भएको छ। त्यो तपाईँ अब डाक्टर हुनुहुन्छ होइन? हजुर। उहाँले चाहिँ बेसार पानी खाऊ भनेर फेसबुकमा उडाइ पनि रहेका छन्। हजुर। के उहाँ प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ के त्यसरी नै बेसार पानी खाऊ, कोरोना निको हुन्छ, हाछिउ गएर भन्नुपर्ने हो कि जिम्मेवार हुन नसक्नु भएको हो कि जनताहरूप्रति, अथवा अलि बढी जिम्मेवार हुनु भएको हो कि के भन्नुहुन्छ? पछि यसो छ, अहिले चाहिँ हाम्रो मुलुकमा के छ भने विरोध गर्नु पर्यो भने कुनै पनि कुरो भेटाइयो भने एकदम विरोधको एकदम पुगि नै हाल्छ। बेसारमा एन्टी इन्फ्लामेटरी क्यारेक्टर हुन्छ, प्रुभन। बेसार खायो भने 12वटा त मिनिमम फाइदा छन् है। बेसारमा हामीले खाने जुन हाम्रो नेपालीहरू 12,000मा पोजिटिभ देखिँदाखेरि अहिले 28 जना मात्रै गएको छन् होइन। नेपालीहरूमा एउटा इम्युन सिस्टम बलियो छ। त्यसको अहिले खोजिँदै जाँदाखेरि युरोपियन र अमेरिकन अस्ट्रेलियनहरूले पनि के भन्यो भने बेसारहरू खानु, अदुवाहरू खानु, जिम्मु खानु, टिमुर खानु, बुर्जो खानु, तातो पानी खानु, प्रशस्त पानी खानु राम्रो कुरा हो त्यो होइन। त्यो चाहिँ अब त्यो लेभलबाट नभनेर अरू तल उहाँहरूको अरू कसैले भन्नुपर्थ्यो, कुन प्रसङ्गमा भन्नुभयो होइन, त्यो आफ्नै ठाउँमा छ। तर भ्याक्सिन त निक्लेको छैन, ट्याब्लेट पनि निक्लेको छैन, केही पनि छैन। केही पनि नभएको अवस्थामा WHO ले नै के भनेको छ भने योगा गर, मेडिटेसन गर, एक्सर्साइज गर, पोजिटिभली थिङ्किङ गर, सकारात्मक सोच, सकारात्मक तिमीले हिँड्यौ र फुड ह्याबिट्सहरू पनि इम्प्रुभ गर्दै गयौ, राम्रो खाऊ, चिन्ता नगर, योगा गर, मेडिटेसन गर, ध्यान गर, आध्यात्मिक बन भनेर WHO ले भनेको छ। अर्को कुरा
इम्युन सिस्टम बढ्दो रहेछ भनेर हार्वर्ड युनिभर्सिटीको स्कुल अफ मेडिसिनले पनि के भन्यो भने योगा गर, मेडिटेसन गर, एक्सर्साइज गर, हिँड, पोजिटिभली थिङ्क गर, पानी प्रशस्त खाऊ भन्ने कुरा डब्ल्युएचओले भनिरहेछ। अहिले भ्याक्सिन पनि नभएको अवस्था, ट्याब्लेट पनि ननिक्लेको अवस्थामा बेसार पानी खानु राम्रो छ भनेर उहाँले भन्नुभयो भने उहाँलाई पखालिहाल्नुपर्ने, उहाँको लेभलबाट नभन्दा पनि हुने कुरा थियो। कुन प्रसङ्गमा भन्नु मलाई थाहा छैन, तर त्यसरी पखाल्नु पर्ने कुरा चाहिँ होइन। जसले पखाल्न खोज्छन् उनीहरूले बेसार खान्छन् कि खाँदैनन् आफ्नो भान्सामा। जनताको आक्रोश हो नि पखाल्नु त। प्रधानमन्त्रीले हिसाब किताब हो त्यो होइन, त्यो होइन, त्यो आक्रोश भनेर बुझ्न सक्छौँ होइन, आक्रोश भनेर बुझ्न सक्छौँ। अब त्यो अरू पाटाहरू पनि त्यसमा जोडिएका छन्। बेसार पानी खानु चाहिँ स्वास्थ्यको लागि जहिले पनि राम्रो भनेर म पनि भन्छु। तपाईँलाई रुगाखोकी लाग्यो भने पनि टिमुर, बेसार, अदुवा हालेर खानु त्यसै पनि राम्रो। अझ जापानिजहरूले त के भन्छन् भने बिहान जुरुक्क उठेर उनीहरू जापानिजहरूको आयु पनि लामो छ, उनीहरू हेल्दी पनि छन्। किन भन्दा बिहान उठेर मनतातो पानी 4 गिलास 5 गिलास खाँदा रहेछन् उनीहरूले। बिहान उठेर उठ्ने बित्तिकै 4-5 गिलास पानी पहिलो स्यालिबासँगै निल्नु राम्रो रहेछ। प्रशस्त मात्रामा मनतातो पानी खानु जिउको लागि राम्रो हो। त्यसमाथि बेसार हालेर खानुहुन्छ झनै राम्रो, किनभने त्यसमा एन्टी इन्फ्लामेटरी, एन्टिअक्सिडेन्ट हो त्यो। बेसार खाने मान्छेहरू तेजिला हुन्छन्। बेसार खाने मान्छेहरूलाई यस्ता रुगाखोकीले छुँदैन। त्यो पनि एक किसिमको रुगाखोकी हो। प्रधानमन्त्रीसँग भेट्नु भएको चाहिँ कति भयो तपाईँको? कालापानी सन्धि, कालापानीको त्यो एग्रिमेन्ट गरेपछि तपाईँ त्यसै टाढिनु भयो कि अथवा होइन? कालापानी त्यो महाकाली सन्धिपछि म मेचीदेखि महाकालीसम्म हिँडेको हो, माटो बोकेर, माटोको कसम खाँदै। अन्याय पर्यो, कहिले पनि बन्नेवाला छैन भनेको हो मैले। महाकालीदेखि झापासम्म पुगेको मान्छे हो म, है। एउटा ठुल्ठुला हजारौँ लाखौँको मान्छेहरूलाई एड्रेस गर्दै हिँडेको हो। त्यसपछि मन सङ्लिएन, केही गरी सङ्लिएन। अनि अब पछि भेट त हाम्रो पर्सनली भइरहन्छ। भेट हुँदाखेरि उहाँले अब हाम्रो घरमा आवत जावत पनि भइरहेको छ। उहाँको मेमोरी पावर एकदम राम्रो छ। मेरो छोरा राहुल खोइ भन्नुहुन्छ, मेरो श्रीमतीको नाम लक्ष्मी हो, लक्ष्मी खोइ कहाँ छन्, के गर्दैछन् भन्नुहुन्छ। त्यो सबै कुरा राम्रो छ, तर मन त भाँचियो नि त राजनीतिक रूपबाट। अनि त्यो जोडिएकै थिएन। अब अहिले पछिल्ला दिनहरूमा यदि उहाँले अहिले नक्सा त निकाल्नुभयो, कमसेकम जसरी भए पनि निकाल्नुभयो, नक्सा पनि निकाल्नुभयो र त्यो जग्गा फिर्ता गराउन सिरियसली पहल गर्नुभयो भने त्यो बिचमा भएका ती महाकाली सन्धिमा आखिर उहाँभन्दा माथि त शेरबहादुर देउपै हुनुहुन्थ्यो नि त। उहाँ त एक नम्बर त होइन होला नि त। पार्टीभित्रको उहाँहरूको रोल भयो, पार्टी पनि फुट्यो, त्यसको सजाय पनि भइसक्यो। तर नम्बर 1 मान्छे त देउपाजी हो। म त कालापानीमा जाँदैछु भनेर उहाँको भिडियो आइरहेछ नि त। भनेपछि ती कुराहरू बिर्सिन्छ। उहाँको छवि भनेको राष्ट्रवादी हो। मैले देख्दाखेरि उहाँले त राष्ट्रकै लागि ज्यान दिएको पनि हो। कालान्तरमा आकल झुक्कलमा 14 वर्ष जेल यातनापछि बाँचेको र फाउको जिन्दगी पाएको हो। हेर्नु, एउटा इन्ट्रेस्टिङ कुरा छ। एकचोटि बालकोटमा पहिला भेट हुँदाखेरि यसै बिचमा तपाईँ यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ भनिदिएको थिएँ मैले। उहाँलाई थाहा पनि होला अहिले यसो भेट्नुभयो भने, किनभने मलाई इन्ट्युजन हुन्छ क्या कतिपय कुराहरू। इन्ट्युजन हुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भनेको थिएँ, प्रधानमन्त्री हुनुभयो। अर्को पनि मलाई इन्ट्युजन भएको छ, नेपाल डेभलप हुन्छ, नेपालले लिड गर्छ, नेपालसँग मात्रै सबै कुरा छ। राजतन्त्र आउँछ भनेर चाहिँ त्यो हुन्छ कि हुँदैन? होइन, म सविता माता हुनुहुन्छ त्यो चाहिँ उहाँको बाटो हो। त्यो चाहिँ एकचोटि भेट भयो भनेपछि उहाँलाई सोध्नु तपाईँले। तर यो व्यवस्था अहिलेको लिडरसिपले राम्रो गर्दै गएन भने त डेफिनेटली आउँछ नि। राम्रो गरेन भने त को टिक्छ र? एउटा कुरा थियो, यो फेरि अर्को एउटा कुनै सिस्टम धेरै टिकिया छ र? पहिला गोपाल वंशी थियो होला, लिसेबी थियो होला, मल्ल थियो होला, शाह थियो होला, अब अर्को थियो होला। त्यो त चेन्ज भइरहन्छ नि त। त्यो त कुनै ठुलै कुरा आउनै नसक्ने भन्ने त केही पनि छैन। आउँछ भनेर मैले अहिले ठोक्का गर्न पनि अलि मिल्दैन, किनभने सविता माताको फिल्ड पर्छ, यो मलाई ट्याक्कै थाहा हुन्छ। मलाई त्यसरी चाहिँ अलि थाहा हुँदैन, किन म चाहिँ एउटा जिन्दगीभरि एउटा राजनीतिक आस्था बोकेर हिँडेको मान्छे हो। त्यही पञ्चायती व्यवस्थाका विरुद्धमा नारा लेख्दै, जुलुस लेख्दै हिँडेको मान्छे पनि हो, होइन? र त्यो व्यवस्थाले अहिले राजतन्त्रले ठिक गर्ला कि नगर्ला भन्ने कुरा धेरै छ। एकचोटि सत्ता बसेको बेला त हेरियो नि त, कुनै एउटा स्कुल पनि बनिएन, स्कुलको कोठासम्म बनिएन, आफैले थुपार्नेदेखि बाहेक अरू केही पनि भएन। भनेपछि अब पब्लिकले त्यसरी पनि हेर्लान्। म राजावादी त्यस अर्थमा पनि होइन, आउँछ भन्न पनि म सक्दिनँ। तर
यही हिसाबले अगाडि बढ्दै जाने हो र जनतालाई चाहिँ प्रत्यक्ष रूपबाट राहत पुर्याउने काम गरिएन भने र अहिलेको जुन भ्रष्टाचार भइरहेको छ राष्ट्रमा सबै राजै राजा पो हुन् कि जस्तो पनि देखिन्छ। हामीले नबुझेको हो कि हामीले त्यस्तो नठानेको हो कि हामीले सोचेको आइडियल जुन एक किसिमको अब कम्युनिजम भन्नुहोस् एउटा चाहिँ साम्यवादैसम्मका सपनाहरू थिए होइन, अलिक फरक पर्यो कि हामी त सामान्य जीवन हामीलाई त होचिमिन मन परेको, चे गुएभारा मन परेको, फिडेल क्यास्ट्रो मन परेको, माओ मन परेको, किम इल सुङ मन परेको हो, कम्युनिस्टहरू भनेका चाहिँ यस्ता हुन्छन् भन्ने एउटा चाहिँ हामीलाई लागेको हो। जनतालाई कम्युनिस्टहरूले चरम अन्याय गरेका छन् अहिलेको दिनमा भन्दा फरक पर्दैन डाक्टर साहब होइन? अब अहिले जनता खुसी छैन, किन छैन त? किनभने लिडर भनेको त सिम्पल भएर बस्न सक्नु पर्थ्यो नि त, किन बस्न सक्दैनन् त? किन धेरै वैभव चाहियो लिडरहरूलाई? मरेर त लाने होइन नि त। विपरीत गयो भनेपछि उहाँहरू आफै लङ लास्ट गर्नुहुन्न, विद्रोह हुन्छ, फेरि अर्को डरलाग्दो विद्रोह कसरी हुन्छ अहिले म भन्न सक्दिनँ। त्यसकारण अहिले करप्सन छ, त्यो कुरा रोकिनु पर्यो। यसै गरी करप्सन हुँदै गयो भने त अहिलेको दुनियाँमा 5 मिनटमा सबैलाई थाहा हुन्छ, छारस्ट भइहाल्छ। र तपाईँ एउटा मेडिकल डक्टर, वरिष्ठ डक्टर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, तपाईँ अध्यात्ममा यसरी डुब्नुहुन्छ कि हाम्रो अध्यात्मकै कारणले भेट पनि भएको थियो डाक्टर साहब। यो तपाईँको मेडिकल लाइफलाई अध्यात्मसँग कसरी जोडेर हेर्नुहुन्छ, के भन्नुहुन्छ? यो योजना चाहिँ कस्तो रहेछ भने नि, यो चाहिँ कस्तो रहेछ भनेदेखि मैले विश्वको एउटा राम्रो युनिभर्सिटी भनौँ न, अब ग्लासको युनिभर्सिटी भनेको वर्ल्डको वान अफ द बेस्ट युनिभर्सिटीबाट पोस्ट ग्रेजुएसनको डिग्री लिएर आएको। अरू सबै कुरामा राम्रै छ, पढाइ, खेलकुद, म्युजिक, यताउति, लेखन, लिट्रेचरमा पनि छ, म्युजिक छ, स्पोर्ट्स छ। म प्रायः गोल्ड मेडलिस्टै हो धेरैवटा कुराहरूमा। विश्वको वान अफ द बेस्ट युनिभर्सिटीबाट डिग्री लिइसकेँ, मेरो जब सेक्योर छ, सबै कुरा छ, तैपनि मलाई म भित्र एउटा एक किसिमको एकदम आनन्द हुने कुरा अथवा पूर्ण सन्तुष्टि हुने कुरा भएन। के पुगेन मलाई थाहै पाइनँ। मैले के पुगेन मलाई थाहा भएन। थाहा नभइसकेपछि के गर्ने होला, कसो गर्ने होला भन्दा आजभन्दा धेरै वर्ष अगाडि, 20-22 वर्ष अगाडि म चाहिँ मानसरोवर कैलाश गएँ। एउटा हाम्रो टिम थियो, एउटा ट्राभल एजेन्सीले हामीलाई लगेको हो। अनि त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि त्यो कैलाशको मानसरोवरको जल, त्यहाँको पवित्र जल उठाएर अगाडिपट्टिको भोलेनाथ, ठुलो ज्योतिर्लिङ्ग जस्तो कैलाश पर्वतलाई अथवा भोलेनाथको कोर्टयार्ड भनौँ, भोलेनाथको वासस्थान भनौँ, त्यहाँ यसरी जल मैले चढाएँ, तर्पण दिएँ, पितृलाई पनि तर्पण दिएँ र भोलेनाथलाई पनि तर्पण दिँदै गएँ। र त्यसो गर्न थालेपछि मलाई बिस्तारो भित्र चाहिँ त्यो ढाकिएको पर्दा खुल्दै गयो जस्तो लाग्यो र अलिअलि आनन्द भित्र मलाई त्यहाँ पस्यो। त्यसपछि यसरी पो आनन्द हुँदो रहेछ भनेर म चाहिँ अलिक आध्यात्मको खोजीमा लागेँ। त्यसपछि म कन्याकुमारी पनि गएँ, विश्वका प्राय धेरैवटा तीर्थस्थलहरूमा गएँ, विश्वका प्राय सबै नदीहरूमा पुगेको छु, तर्पण दिएको पनि छु र आध्यात्मको खोजी पनि गर्न थालेँ, पढ्न पनि थालेँ, सत्सङ्ग पनि गर्न थालेँ। त्यसो गर्दाखेरि चाहिँ मलाई आनन्द आयो, एकदमै आनन्द आयो र मैले खोजेको कुरा चाहिँ त्यहाँ ल्याकिङ रहेछ भन्ने कुराहरू त्यसरी मैले भन्दै पनि गएँ। सुरुमा त अब म यसो कहिलेकाहीँ मन्दिरतिर जाँदाखेरि अथवा ध्यानहरू गर्दाखेरि डक्टर पढ्ने मान्छे यसले चाहिँ यो अज्ञानी भयो भन्ने खालका साथीहरू पनि थिए। पछि त अलिकति कुराहरू बुझे पनि होला सायद। त्यसपछि त्यो पाटो त्यसरी डेभलप भयो। अनि पछि गएर अलिकति गीताको पनि मैले अध्ययन गर्ने मौका पाएँ, उपनिषदहरू, अनि त्यसपछि हाम्रो वेदहरू, 4वटा वेदहरू, अब के कति बुझेँ, जे जति बुझेँ त्यति मैले पढेँ अथवा अरू सत्सङ्ग पनि गरेँ, सुने पनि, विभिन्न तीर्थस्थलहरूमा पनि गएँ र विशेष गरी गीता पढ्दाखेरि चाहिँ म धेरै नै प्रभावित भएँ। म एउटा मानव रचना विज्ञान विशेषज्ञ, ह्युमन एनाटोमिस्ट भन्छन् मलाई, त्यसको म प्रोफेसर हो। मैले ठुल्ठुला किताबहरू पढ्नुपर्छ, मेडिकल साइन्स एमबिबिएस पढ्दाखेरि पनि धेरै ठुल्ठुला किताबहरू पनि पढ्नु पर्थ्यो। ती सबै किताब र संसारभरिका सबै मेडिकल किताबहरू
चाहे सर्जरी हुन्छ, चाहे मेडिसिन हुन्छ, चाहे गाइने हुन्छ, चाहे आइइएनटी पिडियाट्रिक्स, जुनसुकै फिल्डका जुनसुकै किताबहरू तपाईँले पल्टाउनुहोस्, त्यसमा त्यसले आफ्नो त्यो सब्जेक्टको बारेमा लेखेको छ राम्रोसँग, तर त्यसमा एक शब्द पनि सोलको बारेमा अर्थात् आत्माको बारेमा लेखिएको छैन कुनै पनि मेडिकल किताबमा। तर हाम्रा उपनिषद वेदहरूमा, इभन गीतामा, सबै यो हाम्रा शास्त्रहरूमा चाहिँ हामीले पढेको भन्दा पनि बेसी विज्ञान पनि रहेछ, हामीले पढेको भन्दा बेसी विज्ञान पनि रहेछ, र हामीले पढ्दै नपढेको आध्यात्म अर्थात् सोलको बारेमा पनि रहेछ। त्यसपछि ओहो, सोल नै नबुझिकन कसो मेरो जिन्दगी गएन, त्यता पो मलाई चिन्ता भयो। सोल नै पो धन्नै बुझिएन छ, आत्मा नै बुझिएन छ भन्ने कुरा लाग्यो। पछि गएर चाहिँ जब अब हाम्रो खासमा भन्ने हो भने जुन वेदहरूमा भनेको छ अथवा उपनिषदहरूमा हाम्रो ज्ञानका कुराहरू जुन भएका छन्, हाम्रा उपनिषदहरूमा, हाम्रा चाहिँ वेदहरूमा, हाम्रा शास्त्रहरूमा, हाम्रो वैदिक कालदेखि नै कुरा गर्ने हो भने चाहिँ विज्ञान त्यहाँ रहेछ। सबै कुराको, वातावरणको पनि छ, कृषिको पनि छ, बोल्ने पनि छ, लेख्ने पनि छ, म्युजिकको पनि छ, एभ्रिथिङ इज डिस्क्राइब्ड। र आध्यात्मको कुरा पनि छ, सोलको कुरा पनि छ। त्यसो भएको हुनाले वैज्ञानिक त त्यो भयो नि त। मैले पढेको शास्त्र त कम्प्लिट रहेन रहेछ नि त। मैले जुन एनाटोमी पढेँ त्यो मात्रै, शरीर मात्रै पढेँ, तर त्यो शरीर चलाउने तत्त्व, त्यो शरीरभित्र आत्मा छ कि छैन भन्ने कुरा, त्यो ज्ञान त मलाई एनाटोमीले दिएन नि त। त्यो ज्ञान त मैले अरू शास्त्रहरूबाट पाएँ र म आध्यात्मपट्टि जोडिँदै गएँ। योजनाजी, म एकदम राम्रो कुरा भनिदिन्छु। अहिले त विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने नि, स्वास्थ्यको डिफिनेसनमा पहिला चाहिँ फिजिकल्ली, मेन्टली, सोसियल्ली वेलबिङ हुनुपर्छ भन्थ्यो। अहिले त्यतिले मात्रै पुग्दैन, स्पिरिचुअल्ली, फिजिकली, सोसियल्ली, मेन्टल्ली एन्ड स्पिरिचुअल्ली पनि वेलबिङ हुनुपर्छ है, मान्छे निरोगी हुन भन्छ। अर्थात् आध्यात्म छैन भने तपाईँमा खुसी छैन 100%। तपाईँमा आध्यात्म नै छैन। मैले कुनै एउटा धर्म विशेष, कुनै पन्थ विशेषको कुरो गरेको होइन। आध्यात्म भनेको अर्कै कुरा छ, त्यो त्यसको बारेमा तपाईलाई त लामो अनुभव छ नि त, तपाईँ मेडिकल डक्टर पनि हुनुहुन्छ। त्यो कारणले पनि अध्यात्मको कुरा अरू जो चाहिँ पीडित छन्, जो मन एकदम दुखी बनाएर बसेका छन्, त्यसलाई हजुरले जति राम्रो सायद अरूले पनि बुझाउन सक्छ। हो, अब मैले त्यसमा के भनिदिन्छु भने आध्यात्मिक रूपबाट पनि हेल्दी हुनु पर्दो रहेछ। अर्थात् तपाईँ खुसी हुन चाहनुहुन्छ, एकदमै आनन्दित हुन चाहनुहुन्छ भने तपाईँभित्र आध्यात्म छ भने त्यसलाई जगाउनु भयो भने तपाईँ ह्याप्पी हुनुहुन्छ। अर्थात् तपाईँले ध्यान गर्नुभयो राम्रोसँग, विधिसँग। भगवान् बुद्धलाई किन अहिले 2500-2600 वर्ष अगाडिसम्म मानिरहेछन्, संसारका कतिवटा राष्ट्रले आफ्नो राष्ट्रिय धर्म किन बनाए भन्दा भगवान् बुद्धको ध्यान वैज्ञानिक थियो, एकदम राम्रो थियो, त्यसकारण त चल्यो। त्यसकारण हामीले हाम्रो आफूले फेरेको सास, हामी डक्टर भएर लामो सास तान्न भन्थ्यौँ, स्टेथोस्कोप लगाएर हामी अस्कल्टेट गर्थ्यौँ होइन। तर हामीले फेरेको सास त यादै गरे रहन्छ। एकचोटि सास गयो, एकचोटि सास बाहिर फालियो। सिम्पल भाषामा अब आनापान भन्छ आफ्नो ब्रिदिङ हेर्नेलाई। पछि गएर डेभलप अझ अर्को फर्ममा विपत्सनाका कुरा पनि छन्, भगवान् बुद्धको होइन, सबै छन्। तर सास त ख्याल गरिएन। त्यो सास छुट्ने बित्तिकै प्राणै सकिन्छ, त्यही कुराको ख्याल रहन्छ। अर्थात् ध्यान भनेको कुरा। त्यसकारण यो डिप्रेसन अहिलेको मान्छेहरू साँच्चै भन्नुहुन्छ वर्ल्डको प्रायः सबै मान्छे डिप्रेसनमै छन् एक किसिमले। ह्याप्पी कोही पनि छैन अहिलेको कोरोनाको पेन्डेमिकमा। र अरू सोसियल कारणले गर्दाखेरि, अरू फाइनेन्सियल कारणले गर्दाखेरि मान्छेहरू स्ट्रेसमा छन्। नेपालीहरू त 70-80% जति डिप्रेसनमा छन् भनिन्छ, साइकिक छन् भनिन्छ। अझ त्यसो भएको हुनाले ध्यान गर्नुभयो भने तपाईँको ध्यान गर्ने र योगा मेडिटेसन त्यसको विधिहरू छन्। तपाईँको डिप्रेसन जान्छ, म लेखेर दिन्छु ल। अब कुनै एकदमै धेरै एउटा पुरै डिसअर्डर भइसकेको 80% अवस्थामा मेरा तपाईँको यो टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा सबै भ्युवर्सहरूमा के भन्छु भने 80% जति अवस्थामा तपाईँहरूले डक्टरकोमा आउनै पर्दैन। मैले धेरै एमबिबिएस डक्टरलाई, पोस्ट ग्रेजुएटलाई, नर्सलाई, डेन्टललाई, आयुर्वेदलाई पढाइसकेको मान्छे, वर्ल्डको धेरैवटा युनिभर्सिटीमा पढाइसकेको मान्छे, वर्ल्डको बेस्ट युनिभर्सिटीमा पुगेको मान्छे आज भन्दैछु। र प्रोफेसरले झुटो बोल्न मिल्दैन। 80% जति अवस्था डक्टरकोमा जानै पर्दैन।
प्रोभाइडेड तपाईँ टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्, आहार विहारमा ख्याल गर्नुहोस्, योगा मेडिटेसन ध्यान, आसन व्यायाम त्यो आसन व्यायाम, प्राणायाम गर्नुहोस्। प्राणायाम भनेको त कस्तो चिज रहेछ भने तपाईँलाई गर्ने बित्तिकै इफेक्ट आउँछ। तपाईँले 7 दिन गर्नु फरक पर्छ, परेन भने डाक्टर रामप्रसाद उप्रेतीकोमा आउनु, म तपाईँलाई फरक पारेर देखाइदिन्छु है। त्यसकारण यो हामीले गर्नुपर्ने सजिलो विधापट्टि चाहिँ हामी लागेनौँ। हजारौँ वर्ष अगाडि डेभलप भएका हाम्रा महर्षिहरूले, पतञ्जली महर्षिहरूले गरेका कुराहरूपट्टि हामी लागेनौँ। धन्वन्तरीले डेभलप गर्नुभएका सबै आयुर्वेदिक सिस्टमहरूपट्टि हामी लागेनौँ, जडीबुटीहरूपट्टि हामी लागेनौँ। आखिर त्यही जडीबुटीबाटै बन्ने हो औषधि। तर पछिल्लो 200-300 200-400 वर्ष अगाडि डेभलप भएको यो एलोपेथिक सिस्टममा हामी पऱ्यौँ, ट्याब्लेटमा हामीले बढी विश्वास गऱ्यौँ। तर त्यो रूढिवादीहरूले त्यो अबुझहरूले गर्ने हो, योगा ध्यान मेडिटेसन पनि गर्ने हो भन्नेपट्टि लाग्यौँ। होइन, वैज्ञानिक चाहिँ त्यो छ। हामीले फेरेको सासको अर्थ छ, प्रशस्त अक्सिजन गयो भने जिउ फुर्ती हुन्छ, शरीरभरि अक्सिजन पुग्छ, अर्कै हुन्छ जिउको फिलिङ। कार्बन डाइअक्साइड फाल्ने हो, प्राणायामबाट हुन्छ त्यो। नखुलेका सेलहरू खुल्ने, भित्रको नाडी शोधन गर्ने, नुहाउँदाखेरि बाहिर सफा हुन्छ। प्राणायाम गर्नुभयो भने भित्र सफा हुन्छ, सजिलो छ है। त्यसो भएको हुनाले 80% जति अवस्था डक्टरकोमा जानै नपरोस्, जानै पर्दैन। अझ म त के भन्छु, मेरो हजुरआमा 103 वर्ष बाँच्नु भएको, 103 वर्ष जीवनभरि कहिले एउटा ट्याब्लेट पनि लिनु परेन, एउटा सुई पनि लिनु परेन। त्यो जेनेरेसनले नि त्यस्तो गर्नु परेन। किनभने बिहान उठ्नुहुन्थ्यो, चुलो चौका गर्नुहुन्थ्यो, पानी ल्याउनुहुन्थ्यो, सूर्यलाई प्रणाम गर्नुहुन्थ्यो, गौँतहरू चलाउनुहुन्थ्यो। गौँत पनि खाने चलन छ अहिले, गौँत खाँदा पनि राम्रो रहेछ। त्यो भनौँ भने डक्टरले गौँत खा भन्नु भनेर फेरि खिसी टिटौरी होला, तर गौँत पनि खानुपर्ने रहेछ। त्यसमा पनि एन्टिसेप्टिक, त्यसको अरू पनि फाइदाका कुराहरू रहेछन्। अब अहिले हुँदा रिसर्च गरेर त किनिसक्यो। त्यो अरूले गर्दा चाहिँ हुन्छ। अमेरिकाले अहिले बेसार खाऊ भनिदिएको भए, बेसारले राम्रो गर्छ भनिदिएको भए अमेरिकाको कसैले, मान्छेले हाय बेसार पो रहेछ त भन्थे। तर अब हाम्रोमा चाहिँ सबैभन्दा अर्को कुरा भनिदिउँ, हाम्रो मुलुक हामी अगाडि बढ्ने भनेको जडीबुटीबाट, त्यसको स्रोत हो। म कर्णालीमा गएको थिएँ, पहिलोचोटि गएको, देखा पनि थिइनँ, सुनेको मात्रै थिएँ। कर्णालीमा पुग्दाखेरि त म त यस्तो भाव विभोर भएँ कि नदी नाला बगेका छन् है, त्यहीँ नदी बगेको छ, त्यहीँ माथि हिमाल छ, त्यहीँ कस्तुरी पाउने, त्यहीँ यार्सा गुम्बा पाउने, त्यहीँ प्राकृतिक यस्तो छ कि त्यहाँ ध्यान, ऋषिमुनिहरूले ध्यान गरेको ध्यान पनि लाग्ने, जे खानेकुरा पनि अर्ग्यानिक हुने, मान्छे पनि मिजासिला। त्यस्तो कर्णाली जडीबुटीको खाने, रारा पनि त्यहीँ, फोक्सुन्डो पनि त्यही कर्णालीमा। प्रकृतिले सबै कुरा दिएको र हामीले त्यसलाई मात्रै डेभलप गर्ने हो भने संसार पालिन्छ। त्यतापट्टि हामी जाँदैनौँ। जडीबुटी त हाम्रो त्यो धेरै हामी जडीबुटी चलाउनेहरूलाई त हामी घृणा गर्छौँ, नजान्ने हो भन्छौँ, पछि परिएको हो भन्छौँ। स्वाट्ट गयो, स्वाट्ट औषधि लेखो, स्वाट्ट तपाईँको चिरो सट्ट निकालो, त्यो पनि पर्ला। मैले त्यसको विरोध गरेको होइन, तर विधा अरू पनि छन्। नेचुरोप्याथी छ, होमियोप्याथी छ, आयुर्वेद छ, रेकी छ, थुप्रै विधाहरू छन्। यी सबैभन्दा राम्रो कुरो, तपाईँ बिरामी नै हुन चाहनुहुन्न, बिरामी हुनु मलाई छैन भन्नुहुन्छ भने प्राणायाम गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, चियरफुल रहनुहोस्, एक्सर्साइज गर्नुहोस्, ब्यालेन्स डाइट खानुहोस्। 100 वर्षको जिन्दगीमा तपाईँलाई केही पनि हुँदैन। तपाईँको इम्युन सिस्टम नै त्यस्तो हुन्छ है। त्यसकारण त्यो पक्षमा त्यसरी भन्न चाहन्छु। अघि तपाईँले एउटा अर्को प्रसङ्ग उठाउन खोज्दै हुनुहुन्थ्यो, जस्तै एउटा एक्जाम्पल चाहिँ दिन्छु। मैले पहिला पनि अन्त दिइसकेको हो, तर तपाईँको अरू नयाँ भ्युवर्स भएको हुनाले नयाँ कुरा हुन्छ। 1990 आजभन्दा 20-21 वर्ष अगाडि म इजरायलमा गएको थिएँ। इन भिट्रो फर्टिलाइजेसन मैले भन्दै लागेको थिएँ, यहाँको विदेश भ्रमण अनि त्यसको अनुभव चाहिँ के छ भन्दा। हजुर, तपाईँले प्रसङ्ग म त्यो भनिदिन्छु। जस्तै म धेरै संसारको धेरैवटा राष्ट्रमा पुगेको छु, त्यो ताको म अहिले भन्दिनँ। धेरैवटा राष्ट्र छन्, त्यो मैले काउन्ट गरेर पनि त्यो मलाई कतिचोटि पुगेँ। कुनै राष्ट्रमा त 100 खेप पनि पुगेँ होला, हिसाब छैन। एउटा चाहिँ म भन्छु, मैले पहिला पनि भने, दोहोऱ्याउँछु फेरि। म 20-21 वर्ष अगाडि चाहिँ इजरायल गएको थिएँ। इजरायल किन गएको भन्दाखेरि इन भिट्रो रिप्रोडक्टिभ मेडिसिन र इन भिट्रो फर्टिलाइजेसन भन्छ, टेस्ट ट्युब बेबी भन्छ। म एनाटोमी, हाम्रो फिल्ड पनि त्यो भएको हुनाले टेस्ट ट्युब बेबीको मैले अफिसियल ट्रेनिङ पोस्ट ग्रेजुएट मैले लिएको हो, त्यहाँबाट सर्टिफिकेट पनि छ।
पछि आएर ओम हस्पिटलमा त्यो सेटअप गर्ने भनेर डाक्टर भोला रिजालहरू गएर यसरी यसरी भन्ने त्यहाँ कुराहरू भएको थियो होइन। सिकेँ, सर्टिफिकेट मेरो हातमा छ, त्यो बिदा मलाई आउँछ प्र्याक्टिस गर्ने हो भने। अनि हिँड्ने बेलामा सर्टिफिकेट दिने बेलामा ठुलो अकेजन थियो त्यहाँनिर है। धेरै डक्टरहरू थिए, मन्त्रीहरू थिए, अरू स्टुडेन्टहरू थिए, अरू एडमिनिस्ट्रेटरहरू, इजरायलका ब्रेनहरू थिए। त्यो समारोहमा मलाई त्यहाँ के भनिदियो एकजनाले भने, हेर डक्टर उप्रेती, हामी इजरायलमा छौँ। इजरायल भनेको मरुभूमि। 1948 मे 14 हामीलाई चाहिँ हामी डायस्पोरामा विदेशमा छरिएर बसेका मान्छेलाई युएनओले प्यालेस्टाइनको अलिकति बालुवा दिएको तिम्रो कन्ट्री हो भनेर। त्यसरी हामीले बालुवा पाएका थियौँ। बालुवा पाउँदा हामीले यसो टेन्ट सेन्ट ल्यायौँ। त्यो हाम्रो भूकम्पमा, त्यो महाभूकम्प आएको बेला टेन्टमा यसो बसिन्थ्यो नि, त्यस्तै त्यस्तै हबिगत थियो इजरायलीहरूको है। त्यस्तो थियो, त्यस्तो पाइयो। अब हामीलाई हाम्रोमा पानीको सर्टेज छ, समुद्र त छ, समुद्रको पानी त पिउन सकिँदैन। अहिले त उनीहरूले सल्ट वाटरलाई स्विट बनाएर पिउँछन्, त्यो टेक्नोलोजी भयो। तर पानी पार्नु पर्यो भने उनीहरू आकाशमा जेट विमान उडाउँछन्, बादल फटाउँछन् र पानी पार्छन्। पानीको महत्त्व बुझाछन् उनीहरूले। र मलाई के भने उनीहरूले भने, हेर डक्टर उप्रेती, हामी त यस्तो मरुभूमिमा छौँ। तिम्रो मुलुकको जस्तो एउटा मात्रै नदी यदि इजरायलले पाइदिएको भए विश्वभरका मान्छेलाई हामी निःशुल्क पानी घर घरमा पुर्याइदिन्थ्यौँ। एउटा मात्रै नदी यदि नेपालको जस्तो एउटा मात्रै नदी यदि इजरायलले पाइदिएको भए भनेर हिँड्ने बेलामा त्यसो भन्छन् उनले। अनि फर्केर आएँ। अब अलिकति मुलुकको माया नै लाग्ने मान्छे, छातीमा सालाग्राम बोकेर रुँदै बगेकी हाम्रा कृष्ण गण्डकीहरू मेरो आँखाले ठुलो हेर्न सकेन। म डक्टर हो, म प्रोफेसर हो, मलाई भइगयो भन्नेपट्टि म गइनँ। तिनै कृष्ण गण्डकी, तिनै माताको जल उठाएर, हे कृष्ण गण्डकी, एक इँटा मात्रै भए पनि थप्न पाऊँ है तिम्रो वृद्धि र समृद्धि र विकासको लागि भनेर कसम खाएँ। कमसेकम हे नेपाल आमा, तिमी डेभलप भएको देखेर मात्रै मर्न पाऊँ है, यति चाहिँ मेरो पुकार छ, अरू मलाई केही चाहिएन भनेर कसम पनि खाएँ। मेरो कसम सुनिएको छ सृष्टिमा, स्वाट्ट मरिहाल्छु जस्तो लाग्दैन। योगा मेडिटेसन ध्यान गर्छु, एउटा मेरो एउटा सिस्टम छ, त्यसकारण त्यो देखिन्छ। एउटा प्रसङ्ग त्यो हेर्नु कसो भन्दा रहेछन् र नेपाल कहाँ रहेछ। अर्को पनि त्यही इजरायलीले मलाई के भने हामी बालुवा छ, हामी अर्कोको मुलुकमा गयौँ भने गोजीमा एक गोजी माटो ल्याउँछौँ, अनि त्यो माटो चाहिँ आफ्नो मुलुकमा छर्किन्छौँ माटो नभएर। तिम्रो मुलुकको जस्तो उर्वरा माटो इजरायलमा भइदिएको भए तिम्रो उत्तरतिरको पनि तिम्रो दक्षिणतिरको पनि दुईटै छिमेकीलाई आजन्म पालिदिन्छौँ हामीले उत्पादन गरेर भन्छन् इजरायलीहरूले। अनि हामी त्यस्तो उर्वरा माटोमा भएर अनि फलाना ठाउँमा 1 किलो चामल देऊ, फलाना ठाउँमा 2 किलो चामल देऊ भन्दाखेरि एउटा नागरिकलाई चित्त दुख्छ। यस्तो हुनु हुँदैन भन्ने अभियानमा पनि हिँडेको छु। राष्ट्र कसरी निर्माण हुन्छ भन्ने अभियानमा पनि हिँडेको छु। म भेरी लक्कीली भन्न चाहन्छु, अहिले टेलिभिजन हेर्नु पनि होला, अहिले हाम्रोको महामहिम राजदूत हुनुहुन्छ बेनी उमर हुनुहुन्छ, इजरायलको राजदूत। उहाँसँग पनि मेरो विनम्रतापूर्वक रिक्वेस्ट गरेँ इजरायलमा एकचोटि कर्णालीमा एकचोटि आइदिनुहोस्। हामीले निवेदन पनि दिएको छ, एकचोटि त्यहाँ एग्रिकल्चरमा टेक्नोलोजीहरू कसरी ल्याउने, त्यो एग्रिकल्चर कर्णालीलाई डेभलप गरौँ। जुम्लाको स्याउ वर्ल्डकै बेस्ट मिठो स्याउ हो, अर्ग्यानिक स्याउ हो, त्यसलाई प्रिजर्भ कसरी गर्ने त्यो टेक्निकहरू पनि सिकाइदिनु। अनि म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग चाहिँ हाम्रो चाहिँ कस्तो भने अब एउटा र इजरायलको युनिभर्सिटी कुनै एउटा युनिभर्सिटीसँग चाहिँ म्युचुअल कोअपरेसन गरौँ, रिसर्चको लागि, फ्याकल्टी एक्सचेन्जको लागि, स्टुडेन्ट एक्सचेन्जको लागि कुरा गरौँ भनेर त्यो पनि गरेको छु। उहाँले एग्री गर्नुभएको छ, सायद जानु पनि हुन्थ्यो, अहिले यो उसले गर्दाखेरि कोरोना लकडाउनले गर्दा अड्क्यो। त्यस्तै गरेर त्यो त्यसपछि हामीहरू त्यो उहाँलाई लगेपछि त्यसपछि रारा पनि पुर्याइदिने भन्ने कुरा छ। अनि रारा पुर्याइसकेपछि त्यो पनि एउटा टुरिज्म पनि प्रमोसन हुन्छ। यसै गरेर कर्णालीको जडीबुटीहरू जब मैले त्यहाँ छ भन्ने कुरो त्यसरी देखेँ, थाहा पाएँ, त्यहाँको त हरेक प्लान्ट नै जडीबुटी रहेछ। अनि त्यसपछि मैले चाहिँ हाम्रो आचार्य शिरोमणि भनिन्छ आचार्य श्री बालकृष्ण सुवेदीज्यूलाई, बालकृष्ण आचार्य बालकृष्ण हरिद्वारमा
जुन पीठ छ अरे उहाँ पीठ रामदेव बाबा उहाँ हुनुहुन्छ अनि उहाँसँग मेरो बालकृष्णज्यूसँग भेट्ने मेरो मौका पर्यो र उहाँसँग मैले भने यस्तो यस्तो तपाईँ चाहिँ आयुर्वेदको शिरोमणि हो, यो चाहिँ अहिलेको विश्वको सबैभन्दा एउटा माथिल्लो लेभलको व्यक्ति हुनुहुन्छ अनि तपाईँले फेरि त्यत्रो डेभलप गर्नुभएको छ। उहाँ चाहिँ अहिले इन्डियाकै पनि 8औं धनी मान्छे हो वर्ल्ड। उहाँहरू एउटै हो, रामदेव र उहाँ टिम एउटै टिम हो, को फाउन्डर हो त्यो पीठको चाहिँ हरिद्वारको पीठको चाहिँ को फाउन्डर हो र एउटा नेपालीको छोरा पनि भएको हुनाले र नेपाललाई माया पनि गर्ने भएको हुनाले र जडीबुटी बुझेको मान्छे भएको हुनाले मलाई मैले के रिक्वेस्ट गरेँ भने वर्ल्डको बेस्ट बायोडाइभर्सिटी पार्क कर्णालीमा बनाउन सहयोग गरिदिनुहोस्, तपाईँले सक्नुहुन्छ होइन। त्यस्तै गरेर वर्ल्डको बेस्ट हर्बल प्लान्टको रिसर्च सेन्टर कर्णाली प्रोभिन्समा बनाउनमा सहयोग गरिदिनुहोस्, त्यो तपाईँले सक्नुहुन्छ र वर्ल्डको बेस्ट हर्बल प्लान्टको प्रोसेसिङ पनि त्यहाँ गरिदिनुहोस् भनेर मैले हामीहरूले प्रपोजल हाम्रो भिसीले हामीले लेखेर दिएको पनि छ। उहाँले चाहिँ त्यो कुरामा के गर्न सकिन्छ त, कहिले जाउँ त, 5 जना त्यहाँबाट साइन्टिस्टहरू सहित रामदेव बाबा उहाँहरू सहित आएर हेरेर अब्जर्भेसन गरेर कुन कुन ठाउँमा के गरिदिन सकिन्छ त भनेर उहाँले त्यो एउटा सकारात्मक कुरा पनि हामीलाई भन्नुभएको छ। नेपालले त्यसपछि लिड पनि गर्छ र कर्णालीको काँचुली पनि फेरिन्छ। यी कुराहरू हामीले सम्बन्धित प्रदेशका मन्त्रीज्यूहरूलाई, स्थानीय सरकारलाई, अन्य अरू गण्यमान्य व्यक्ति कर्णालीकोलाई भनेका छौँ। यो एउटा सकारात्मक कुरो छ कर्णालीको लागि र देशकै लागि, वर्ल्ड नै लिड गर्ने खालको एउटा चाहिँ त्यहाँ वातावरण बन्दैछ उहाँहरूको थ्रुबाट। यस्तै गरेर बङ्गलादेशमा नर्वेमा पनि मेरो कुराहरू भइरहेछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जोडौँ, इन्टरनेसनललाई बनाऊँ, त्यहाँ MBBS प्रोग्रामहरू पनि चलाऊँ, पोस्ट ग्रेजुएसन प्रोग्रामहरू पनि चलाऊँ। त्यहाँ र तल सुर्खेतमा भएको हस्पिटलसँग कम्बाइन संयुक्त रूपमा मिलेर कसरी हुन्छ चलाऊँ र कर्णालीलाई ओभरअल डेभलप गरौँ भन्ने एउटा नागरिकको हिसाबले त्यो पहल भइरहेको छ। विदेशका र विदेशीसँगका सम्बन्ध अर्को अझै राम्रो कुरा भनिदिन्छु, मलेसियासँग पनि मलेसियामा पनि मेरो साथीहरू हुनुहुन्छ, त्यहाँ गएको थिएँ। त्यहाँको साथीहरूले चाहिँ मैले सानो कटेज इन्डस्ट्रिजहरू डेभलप गरिदेऊ न 2-4वटा भनेको छु कर्णालीमा। सानो सानो इन्डस्ट्रिज क्या, 20-25 जनाले जब पाउने, कसैले साबुन बनाउने, कसैले जुत्ता बनाउने, कसैले पेन्सिल बनाउने, कसैले बाटा बनाउने, कसैले टाँक बनाउने, कसैले के बनाउने हुन्छ नि। अनि त्यसको लागि उहाँहरूले एग्री गर्नुभएको छ, उहाँहरू आउँदै पनि हुनुहुन्छ। अनि कटेज इन्डस्ट्रिज एउटा प्लस अरू के गर्न सकिन्छ भन्ने खालको उहाँहरूले हेल्प गरिदिनुहुन्छ। लो कस्ट हाउसिङका कुराहरू आएका छन्। दुबईबाट हाम्रो एकजना श्रेया भण्डारीजीको उहाँको ग्रुप नै आउँदैछ, त्यता पनि हामी जोड्दैछौँ। तपाईँलाई पनि निम्तो छ, त्यो आउने टिमलाई लिएर पनि आउनु, कर्णाली जाउँ अनि रामदेव बाबा र हाम्रो आचार्य श्री बालकृष्णज्यू र अरू साइन्टिस्ट र त्यहाँका बासिन्दा हामी सबै रारामा गएर मेडिटेसन गर्छौँ र लाइभ टेलिभिजन गरिदिन्छौँ भन्ने पनि कुरा भएको छ। तपाईँलाई त्यस अर्थमा पनि निम्तो। अब व्यक्तिगत अघि तपाईँले मलाई सोधिहाल्नु, तपाईँको व्यक्तिगत जीवनका केही न केही एक दुईवटा अनुभव त भन्नु न, डक्टर भएको मान्छे के भयो, तपाईँलाई कुन कुराले बढी टच गर्यो भन्ने कुरा पनि सोध्नु भएको थियो अघि। त्यो सन्दर्भमा चाहिँ म के भनिदिन्छु भने म चाहिँ अब एउटा दुर्गम गाउँमा जन्मेको मान्छे हो। मैले चाहिँ हामीले त्यतिखेर बच्चामा पार्टीमा धुलो राखेर बाँसको टिकाले क लेखेको हो। त्यस्तै थियो त्यतिखेर। स्ट्रगलको परिणाम आज वरिष्ठ डाक्टर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, अध्यात्म क्षेत्रमा लाग्नु भएको छ, मान्छेलाई जति सकेको सहयोग गर्नुहुन्छ तपाईँ। एउटा चाहिँ सबै डाक्टर राम उप्रेती बन्न सक्दैनन् होइन, तपाईँले जुन चाहिँ पुण्यको काम गरिरहनु भएको छ त्यसको आशीर्वादले पनि होला हजुरको त्यो अनुहारमा चाहिँ कति धेरै चमक छ होइन। यो भगवान्को आशीर्वाद हजुरलाई मिलिराख्नुहोस् र यस्तै कुराहरू हामीलाई हाम्रो दर्शकहरूलाई पनि सेयर गर्नु होला। धन्यवाद डाक्टर साहब। हुन्छ, म त्यसको लागि चाहिँ थोरै 1-2वटा मात्रै भनिदिन्छु। त्यसरी कस्तो भयो भने त्यसरी पढ्थेँ अनि म 6 वर्षको थिएँ त्यतिखेर। यो मैले भनिसकेको प्रसङ्ग मैले फेरि दोहोऱ्याइदिएको हो। अनि म 6 वर्षको थिएँ, मेरो एउटी राम्री बहिनी थिइन्, एकदमै राम्री थिइन्। अनि धेरै राम्री भएर तिनको नाम भुतुनी राखेका थिए। भुतुनी भन्थे उसलाई सबैले, उनको रियल नाम मलाई थाहा पनि छैन। म त 6 वर्षको मात्रै थिएँ, भुतुनी मात्रै भन्थे। अनि पछि तिनलाई ज्वरो आयो, खोकी लाग्यो र जम्मा 15 रुपियाँको औषधि नपाएर तिनको मृत्यु भयो। मेरो बहिनीको हेर्नु है। अनि म घरबाट स्कुल पुग्दा करिब आधा घन्टा 45 मिनट थियो जङ्गलको बाटो हिँड्नुपर्ने। त्यही जङ्गलको बाटोको बिचमा एउटा चिलाउनेको बोटमा उनलाई गाडियो। अनि स्कुल जाँदाखेरि त्यही
उनलाई गाडिएको चिहान हेर्दै जाने, स्कुलबाट फर्किँदा पनि चिहान हेर्दै फर्किँदै यस्तै गरेर मेरो त्यहाँको जीवन चाहिँ त्यस्तो भयो। त्यतिखेरदेखि भित्र एक किसिमको जेल पस्यो थियो होला र अनि पछि झापा जिल्लामा अघि मैले भनिहालेँ सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो स्कुल एउटै हो, उहाँ मभन्दा दुई वर्ष सिनियर हो, एउटै आइडियोलोजीमा त्यतिखेर सँगै नै हिँडिएको हो। अनि त्यसपछि घैलाडुब्बामा पढेँ, घैलाडुब्बामाबाट पास गरिसकेपछि म 31 सालमा काठमाडौँ आएँ, सर्टिफिकेट गरेँ, एमबिबिएस गरेर युके गएँ। एउटा प्रसङ्ग यसमा चाहिँ म जोड्छु। जब म एमबिबिएस पास गरिसकेपछि सामान्यतया एउटा क्लिनिक खोलौँ न भन्ने एउटा रहर हुन्छ, खोल्छन् डक्टरहरूले त्यतिखेरको बेलामा, निकै अगाडिको कुरा हो यो। अनि खोलेर राखेको मात्रै थिएँ क्लिनिक, टक्क बिरामी आउनुभयो। बिरामी आइसकेपछि मैले जाँच दिएँ र औषधि दिएँ उहाँलाई, तपाईँले खानु यस्तो भनेर सबै राम्रो खालको प्रेस्क्रिप्सन दिएँ भनौँ न उहाँलाई। प्रेस्क्रिप्सन दिइसकेपछि त्यो बिरामीले मलाई चाहिँ अब गोजीबाट 100 रुपियाँ त्यतिखेर यसो फिस जस्तो दिनुभयो भनौँ न। यसो हेर्छु त्यो बिरामीको खुट्टामा चप्पल पनि छैन, अनुहार पनि निराम्रो छ, लुगा पनि फाटेको छ। त्यसै हेर्दै माया लाग्दैछ क्या बिरामी। अनि मैले भने भइहाल्यो त्यो तपाईँले त्यो पैसा तपाईँ नै राख्नुहोस्, मलाई पर्दैन, तर भनेर मैले उहाँलाई त्यो पैसा लिइनँ। अनि त्यो बिरामीले एकछिन हेरेर आँखाभरि आँसु पारेर मलाई के भन्नुभयो, हात जोड्दै भने, डाक्टर साहब मेरो आज दिनभरिको कमाइ यति थियो, बिरामी भएर पनि सुत्न पाउँदिनँ मैले, बिरामी हुँदा पनि खट्नुपर्छ। अब डाक्टर साहबले फिस लिइदिनु भएन, अब 50 रुपियाँले म चामल किन्छु, 50 रुपियाँले औषधि किन्छु भने अब मलाई मेरो पहिलो बिरामीले। अनि त्यही बेला मेरो अन्तर्मन, मेरो अन्तरात्मा यो सबैलाई मैले सृष्टिसँग च्यालेन्ज गर्दै भन्ने, बाँकी जीवन के कसो गरी बित्छ मलाई थाहा छैन, तर बिरामी नै जाँचेर चाहिँ पैसै लिनु नपरोस्, भोकै बरु मर्नु परे तयार छु भनेर मैले सृष्टिसँग च्यालेन्ज पनि गरेँ र मेरो जीवन त्यसै गरेर डेभलप भयो। बिरामी जाँचेर पैसा लिनु पनि परेन र म गरिब पनि भइनँ। यो एउटा प्रसङ्ग मलाई राम्रो लाग्यो। मैले नलिएको फिसको बारेमा, अब मैले लिएको फिसको बारेमा पनि भनिदिन्छु। म दोलखा जिल्लामा काम गर्ने क्रम थियो, एउटा आमा आउनुभयो। अनि आमा आइसकेपछि काखमा सानो बच्चा थियो, अनि मैले हेरिदिएँ, अनि जाँचिदिएँ, अनि त्यसपछि मसँग स्याम्पल औषधिहरू थिए, आमालाई दिएर मैले पठाइदिएँ। अनि आमा जानुभयो खुसी भएर। अनि 4-5 दिनपछि आमा आउनुभयो, डाक्टर साहब तपाईँले नानी जाँची दिनुभयो, औषधि पनि दिनुभयो, नानी निपुको खेल्दैछ, एकदम खुसी भएँ म। अनि तर डाक्टर साहबलाई अलिकति फिस दिन चाहिँ साह्रै मन लागेको थियो। घरभरि हेर्ने, सबै हेर्ने, तल माथि पोका पन्तुरा चिन्का बाकसहरू सबै खोले, केही भेटिनँ। बुइकलमा झुन्याएको 2 जुत्ता मकै रहेछ मेरो घरमा, त्यो भुटेर ल्याइदिएकी छु डाक्टर साहबको फिस भनेर फाटेको पटुकीबाट 2 अन्जुली मकै मलाई दिएको फिस चाहिँ मैले लिएँ। जीवनमा एकचोटि त्यो फिस चाहिँ मैले लिएँ र त्यो फिस लिँदा जति मलाई आनन्द, जति मलाई भित्र सन्तुष्टि आनन्द मिल्यो, त्यति खुसी किन्ने संसारको कुनै तिजौरीमा पनि धन सम्पत्ति छैन। त्यसकारण खुसी चाहिँ त्यसरी हुँदो रहेछ यो। र हाम्रो इन जेनरल नेपालीको अवस्था त्यस्तै छ। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई म भन्छु, हेर तिमीहरूले पढेको भनेको हाम्रो मेडिकल लाइनमा आएको भनेको सर्भिसको लागि हो, अर्निङको लागि होइन। पैसा मात्रै कमाउने उद्देश्यले चाहिँ यो लाइनमा नपढ्नु। तिमी जहिले पनि सरस्वतीको पछाडि कुद, लक्ष्मीको पछाडि नकुद, किन लक्ष्मीको पछाडि मात्रै कुद्यौ भने पाउँदैनौ। तिमी सरस्वतीको पछाडि कुद, लक्ष्मी तिम्रो पछाडि आफै कुद्दै आउँछिन्, प्रमाणित भइसकेको छ। मैले विद्यार्थीलाई सधैँ यस्तै कुराहरू सिकाउँछु र मेरा स्टुडेन्टहरू एकदम ज्ञानी पनि छन्, राम्रो पनि गरेका छन्। अब मैले पढाउन थालेकै पुग्यो होला, करिब 1 लाख भयो होला। किन देशभरि मैले देशको सबै मेडिकल कलेजमा पनि पढाएको छु, विदेशमा पनि पढाएको छु, यतिका वर्ष पढाएको छु भनेपछि त नर्सिङलाई पढाएको छु, आयुर्वेदलाई पढाएको छु, डेन्टललाई पढाएको छु, पोस्ट ग्रेजुएसनलाई पढाएको छु, प्लसै भयो होला।
वर्ल्ड धेरैतिर पढाएको छु। एकैचोटि झ्यापझ्यापी हुँदा 600,000 विद्यार्थीलाई पनि पढाएको छु। एकैचोटिमा 500को ग्रुप एउटा फर्स्ट इयर सेकेन्ड इयर हुँदै जान्छन्। अब त्यो कुरा छ धेरैजनालाई पढाएको छु। आरोप के छ भने हस्पिटलले चाहिँ लुट छ, डाक्टर भनेको व्हाइट कोटेड माफिया हुन् भन्ने आरोप पनि छ। के भन्नुहुन्छ तपाईँ? हो, यो बहुत राम्रो तपाईँले प्रश्न सोध्नुभयो। जब म डक्टर भएको थिएँ त्यतिखेरका डक्टरहरूलाई को गाडी बाटामा छ त्यत्तिकै छोडेर लक गरे पनि छैन, त्यत्तिकै छ भने पनि त्यहाँ हाम्रो चाहिँ डक्टरको साइन हुन्थ्यो एउटा। अब यो डाक्टर साहबको गाडी रहेछ अलि यताबाट होइन है कोरिएला भन्थे पब्लिकले मैले थाहा पाउँदै डाक्टर साहब आयो भनेपछि त उनीहरूको अर्कै हुन्थ्यो। किन त्यो प्रोफेसन नै कस्तो प्रोफेसन हो भने बिरामीले चाहिँ भगवान्लाई जस्तो विश्वास गरे हुन्छ। अपरेसन थिएटरमा जानुभन्दा अगाडि ल्याब चाहिँ हान्दिया हुन्छ, मरेँ भने पनि मेरो अङ्ग प्रत्यङ्ग झिकियो भने पनि म केही भन्दिनँ भनेर, त्यस्तो प्रोफेसन हो नि त यो। अनि डक्टरहरू पनि म सेवा गर्छु साँच्चीकै भन्ने कमिटमेन्ट भएर नै पढ्ने हो। अनि डाक्टर साहबको गाडी कोरिएला है त्यहाँ अलिक यताबाट साइड लाग भनेर पनि हिँड्थे। डक्टरहरूले घर लक गर्नु पनि पर्दैन थियो, कोही पनि आउँदैन थियो। डाक्टर साहबको घर हो यो भनेर पहिले मन्दिर जस्तो मान्थे, त्यस्तो हो। तर पछिल्ला दिनहरूमा चाहिँ त्यो ट्रेन अलिक छैन अहिले। किन भन्दाखेरि कस्तो भइदियो भने अब पढ्न पाउने त सबैको राइट छ, पैसा तिरेर पनि डिग्री पाउन थालियो क्या अहिले। पहिला पाइँदैन थियो। पहिला चाहिँ उसको एउटा त क्यापेसिटी, अर्को कुरो चाहिँ उसको कमिटमेन्ट, उसको सिरियसनेसमा डक्टर हुन्छु, नर्स हुन्छु, स्वास्थ्यकर्मी हुन्छु भनेरै मात्रै हुन्थ्यो। पछिल्ला दिनमा चाहिँ त्यसमा केही ह्रास आयो। अब अहिले कस्तो पनि भयो भने बाबुआमाको लागि पनि डक्टर बनिदिनु पर्ने, समाजको लागि पनि डक्टर बनिदिनु पर्ने। बाबुआमाले त डक्टर पढ कि पढ, उसको इन्ट्रेस्ट नभए पनि पैसा छ बाबुआमासँग डक्टर बन भनेर पनि पढाइदिनु पर्ने, त्यस्तो पनि भएको छ। र जुन रेस्पेक्ट हुनु पर्थ्यो त्यो रेस्पेक्ट चाहिँ अलिक खच्केको छ, पहिलाको जस्तो छैन। त्यसो भए तापनि अहिले पनि डक्टरहरू, स्वास्थ्यकर्मी, नर्सेसहरूले एकदमै राम्रो काम गरेका छ। अहिले पनि धेरैवटा उदाहरणहरू छन्, कति उदाहरणहरू छन् संसारमा, कति राम्रो काम गरेका छन्। त केही मान्छेहरूबाट तलमाथि हुँदाखेरि ती सबैलाई मुस्नु हुँदैन। प्रोफेसन अहिले पनि एक नम्बर राम्रो प्रोफेसन हो। बचाउनु भनेको, कसैलाई जीवन दान दिनु भनेको, हुन त जीवन दानै त डाक्टरले दिँदा पनि दिँदैनन्, त्यो चाहिँ होइन। फेरि डाक्टरले बचाउँछन् भन्नाले प्राणै हालिदिन्छन् भन्ने चाहिँ होइन, तर अब उपचार गरिदिन्छन्। अब त्यो सर्टेन कुरा छ। डाक्टरले पनि आशा मार्छ, त्यसपछि उनीहरूले पनि अपरेसनहरू गर्दाखेरि चाहिँ भगवान्लाई छोडिदिन्छन् भन्छ नि। होइन, त्यो पनि हो। लास्ट अल्टिमेटली त डक्टर पनि त मर्छ नि त, मर्दैन र डक्टर पनि मर्छ। बेस्टभन्दा बेस्ट इफोर्ट गर्दा पनि त मर्छ नि। जन्मेपछि मृत्यु त निश्चित छ। सबैभन्दा ट्रुथ संसारमा के छ भने सँगै आएको, सुत्ता उठ्दा गुड्दा, सुखमा दुःखमा हाँस्दा रुँदा केही गर्दा पनि नछोड्ने भनेको त आफैसँग आएको आफ्नै मृत्यु साथी त हो नि। त्यो त छँदैछ, कुन बेला जाने टुङ्गै छैन। त्यसकारण एकदम प्राणै जस्तो ल्याएर ठ्याक्कै हालिदिने चाहिँ होइन, तर क्रिटिकल अवस्थाहरूमा अक्सिजन दिन्छन्, अपरेसन गरिदिन्छन्, बचाइदिन्छन्, लाइफ सेभिङ मेजर्स चाहिँ हो। तर त्यो बिरामीको प्राण त्यसैमा जाने। म त अहिले कस्तो भन्छु भने मान्छे जन्मिँदाखेरि सबै कुरा तय हुन्छ, सबै कुरा तय। म त होइन, जन्मिँदा मात्रै होइन, जन्मिनुभन्दा अगाडि उसको आमा बुवाको भेट, त्योभन्दा अगाडिदेखि नै त्यो सबै कुरा डिजाइन छ। अहिलेका युगका मान्छेले पत्याउँदैन नि 84 लाख जुनी हुन्छ भन्दा। होइन, यस्तो हुँदो रहेछ। जुन कुरा ठ्याक्कै आँखाले देखिन्छ त्यो कुरा मात्रै होला भन्ने लाग्छ। त्यही पनि हामी अलिकति पत्याउन छोड्छौँ। तर के छ भने जस्तै पहिला माइक्रोस्कोप नहुँदाखेरिसम्म ब्याक्टेरिया त थिएन नि त, पत्तै थिएन। माइक्रोस्कोप हो ब्याक्टेरिया देखे हो रहेछ भने, त्यसपछि भाइरसको कुरा, इलेक्ट्रोन माइक्रोस्कोपहरू डेभलप भयो, भाइरस पनि देख्न थाले। देख्न त रहन त रहेछ नि त, नभएको त होइन नि त। एक अर्को कुरो आत्माको कुरो छ र परमात्माको कुरो छ। मान्ने नमान्ने त्यसमा जति पनि डिबेट गर्न सक्छौँ। म त आत्मा र परमात्मा मान्ने मान्छे हो। ध्यान गर्दाखेरि परमात्मासँग कनेक्सन हुनसक्छ भन्ने विश्वास राख्ने मान्छे हो म, होइन। सबै कुराहरू चाहिँ डिजाइन हुन्छ। अब खोइ त देखेको नदेखेको कुरा किन भन्छस् भनेर कसैले मलाई सोध्छ नि त। मेरो त सिम्पल एन्सर छ, यो बाहिरको आँखा, यो जुन आँखा छ, यो आँखाले बाहिरका वस्तु मात्रै देखिन्छ। उनलाई हेर्ने हो भने
दिव्य चिजलाई हेर्ने हो भने तिमीसँग दिव्य दृष्टि हुनुपर्छ। बाहिर यसो हेरेर देखिँदैन। दिव्य दृष्टि भनेको कस्तो हो के हो भन्ने कुराको बारेमा छलफल गरौँला। त्यतापट्टि गइयो भने देख्न थालिन्छ। त्यो छुट्टै प्याकेज छ, त्यसको प्याकेज छ र देखिन्छ। त्यसकारण आध्यात्म मानेको कारण पनि त्यही हो। राम्रो काम गरेको राम्रै रिजल्ट हुन्छ। टाइम लाग्ला, सत्य कुरा सत्य नै हुन्छ। र आनन्दित हुने, साँच्चीकै रियल सेन्समा खुसी हुने हो भने चाहिँ आध्यात्म, ध्यान, मेडिटेसन र सत्कर्म एक। अर्को कुरो, दिँदा मात्रै मान्छे खुसी हुन्छ। यो कुरा पक्का बुझेर राख्नु है तपाईँले। लिँदा होइन कि दिँदा खुसी हुन्छ। तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँले दिनु। आजका दिनसम्म दान दिएर कोही गरिब भएको छैन। आर्यघाटमा कसैलाई पैसाले बालेको पनि छैन। एकदमै ठिक भन्नुभयो। र यति भनिदिनु हजुरले, डाक्टर व्हाइट कोटेड माफिया हो कि होइन पछिल्लो दिनमा? त्यसै त नभन्नु। अब म त्यही प्रोफेसनको मान्छे। सुन्नु है, म कस्तो भने नि, म अब अहिले चाहिँ मेडिकल एसोसिएसनको लाइफ मेम्बर, रजिस्टर्ड डक्टर हो। म आफ्नै कम्युनिटीलाई त्यसरी सिधै व्हाइट कोटेड माफिया भनेर कसैले केही गरे भनेर, त्यति राम्रो काम गर्ने डक्टरहरू हुनुहुन्छ। त्यो तपाईँलाई त्यो उदाहरणहरू तपाईँले सुन्नुभयो, देख्नुभयो भने तपाईँ खुसीले गदगद हुनुहुन्छ। त्यस्तो राम्रो काम गर्ने डक्टर छन्। अनि त्यसकारण सबैलाई जेनरलाइज गर्न चाहिँ मिल्दैन। जेनरलाइज गर्न राम्रो काम गर्ने डाक्टर छन्, अब त्यो उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? समग्र डक्टर पेसामा आबद्ध भएका व्यक्तिहरूलाई तपाईँ के मेसेज दिनुहुन्छ? मेरो मेसेज त्यही हो कि हामीले सर्भिस गरौँ, राम्रो काम गरौँ, इमान्दारितापूर्वक गरौँ। र बिरामी भनेको पैसा कमाउने टक्सार होइन। अहिले कतिपय ठाउँ मैले के सुनेको छु भने, जाँदाखेरि चाहिँ पहिला बिरामको बारेमा सोध्नुभन्दा पनि जग्गा, धनी पूर्जा, सम्पत्ति सोधिन्छ अरे कति ठाउँमा। अनि अब यो सक्यो, यसको अब यो कङ्गाल भयो भनेपछि मात्रै डिस्चार्ज गरिन्छ अरे भन्ने कुरा पनि सुनेको छु। त्यस्ता विकृतिहरू कुनै ठाउँमा कतै भएका पनि होलान्। हुँदैन, ऊ त खुसी हुँदैन नि। ऊभन्दा दुखी त कोही अरू संसारमा मान्छे नै हुँदैन। ऊ मात्रै होइन, उसको सबै कुरा दुखी हुन्छ। उसले त्यसरी लगेर घरमा दिएको पैसाले उसको परिवार पनि दुखी हुन्छ। उसको श्रीमती छ भने श्रीमती पनि दुखी हुन्छ। सन्तान पनि बिग्रिन्छ। त्यसकारण कहिल्यै पनि अर्काको आँसु नगर, आफ्नो मूल्य ल्याऊ। लुट्ने व्यवसाय यो होइन, यो सर्भिस गर्ने व्यवसाय हो। व्हाइट कोट भनेको वेयर गर्ने मान्छेलाई बिरामीहरूले, पब्लिकले भगवान जस्तो देखुन्। हस्पिटललाई मन्दिर जस्तो देखुन्। त्यहाँ जाँदाखेरि एउटा सद्भाव आओस्। हामी त्यो चाहन्छौँ र हाम्रो इथिक्स त्यही हो। हिपोक्रेटिक ओथ भन्छ, त्यो शपथ लिएको पनि हुन्छ। डक्टर, नर्सेस र अरू सबै प्यारामेडिकल्सहरू अथवा हेल्थ प्रोफेसनल्सहरू त्यस्तो खालको एउटा सम्मानित हो। विकृति छ, अब त्यसलाई चाहिँ कसरी पनि बुझौँ भने इन जेनरल अहिले कलिग्रस्त भएर पनि होला। अब यो मेडिकल साइडमा मात्रै होइन कि अन्य साइडमा अब पुलिसकै पनि, न्यायाधीशकै पनि एक किसिमको भन्ने हो भने अब त्यहाँ पनि व्यथिति गरेको भन्ने सुनिन्छ, पुलिसले गरेको भन्ने पनि सुनिन्छ। हरेक छ। त्यसकारण यता पनि छोयो। तर अब त्यो भयो भन्दैमा सबैलाई जेनरलाइज गर्न चाहिँ मिल्दैन। सबैलाई एउटै क्याटेगोरीमा राख्न चाहिँ मिल्दैन। अब रामु प्रेती जस्ता डाक्टर पनि त छन् नि यहाँ होइन। अब प्रयास राम्रो भयो भने हजुर हाम्रो त ट्याक्कै त्यस्तै ठाउँमा भेट भयो के हैन? हजुर। अनि त्यो अब एउटा तपाईँले हो त्यो भेटको बारेमा चाहिँ भन्छु है। अब म चाहिँ कस्तो भने, यो साँच्चीकै इन्ट्रेस्टिङ भएर भनेको, स्वस्थानीको व्रत सधैँभरि हाम्रो स्वस्थानी चल्छ नि त। हाम्रो एउटा परम्परा हो। मुलुक भनेको धर्म, परम्परा र संस्कृति पनि हो भनेर बुझ्छु मैले। ढुङ्गा माटो मात्रै र बोर्डर मात्रै मुलुक होइन। हजुरलाई रोके ल। हजुर। अब हजुरको लगभग मामाको छोरा हुनुहुन्छ चाहिँ केपी शर्मा हुनुहुन्छ हैन? हामी नातोमा छौँ। नातोमा हुनुहुन्छ अनि तपाईको मावली खाल, मेरो मावली हो। तपाईको मामली हुनुहुन्छ हजुर। अब उहाँले नै जो उच्च पदमा हुनुहुन्छ, उहाँले नै होली वाइन खाएर धर्म परिवर्तन गर्नुभएको छ कि? यो विषयमा चाहिँ यहाँलाई कस्तो लागेको थियो त्यो कुरा सुन्दा? अब यो सुन्नु, यहाँ हेर्नु, म तपाईँलाई एउटा कुरा प्रश्न भनिदिन्छु है। म एउटा हामी संसारमा सबैभन्दा धनी ज्ञानी भनेको चाहिँ हामी हो। यी पछि आएका, अब कुनै धर्म विशेषको कुरा गर्नुहुन्छ भने कुनै 2000 वर्षमा जन्मेका छन्, कुनै 1500 वर्ष जन्मेका छन्, कुनै कहिले जन्मे, कुनै कहिले
वैदिक कालदेखिको ज्ञानको भण्डार भनेकै हिमवत क्षेत्र हाम्रो क्षेत्र हो। एक अर्को कुरो, उताका मान्छेले त वाइन स्वाइन ल्याएर यताका केही मान्छेहरूलाई परिवर्तन गर्न खोज्दै होलान्, गर्दैछन्। विशेष गरी अलिकति मार्जिनलाइज्ड ग्रुपहरू, समाजले हेपेका ग्रुपहरूलाई परिवर्तन गर्ने हो। अलिअलि यसो हरियो डलर सलर देखाइदिएर चामल बाँडेर परिवर्तन गराउने हो। तर उतातिरका जान्ने मान्छे, पढेका मान्छे, बुझेका मान्छे, ज्ञानी मान्छे, पढी बुझी चाहिँ हिन्दू हुँदैछन्। उनीहरूको त होल मुलुक नै भुइँचालो गइसक्यो। ठुल्ठुला यज्ञहरू गर्छन्, ठुल्ठुला उनीहरू गाई पाल्छन्, गौत खान्छन्, जनै लाउँछन्, धोती लाउँछन्। ओहो, पूर्वीय दर्शन, पूर्वीय ज्ञान पो ज्ञान रहेछ त। जति पढो त्यति ज्ञान पाउने त पूर्वमा पो रहेछ त। हामी त केही न केही, हामी त अज्ञानी केही पो रहेनछ त हामीसँग। हामी त नाङ्गा फुङ्गा रहेछौँ भनेर उनीहरू चाहिँ जानी बुझी उनीहरूको हजारौँको होइन, लाखौँ करोडौँको सङ्ख्यामा अमेरिका अस्ट्रेलियातिर अहिले चाहिँ हिन्दू धर्ममा कन्भर्ट भइरहेछन्। एउटा कुरा। अर्को कुरा, बेलायतको महारानी बकिङह्याम प्यालेसमा पुरै त्यहाँ चाहिँ वेदको मन्त्रहरू च्यान्टिङ गरिन्छ। अमेरिकाको राष्ट्रपतिहरूले कसम खाने बेलामा त्यो बेलामा वेदका मन्त्रहरूबाट च्यान्टिङ गरिन्छ। अनि हो त्यो भनेको चाहिँ के भने, त्यो होली वाइनको बारेमा चाहिँ मेरो पनि ती महिला चाहिँ जेल परे कि अलिअलि पैसा भएर यसो धर्म परिवर्तन गराउँदै अलि हो। होइन त्यो अहिले व्यक्तिगत उतापट्टि नजाउँ होइन, फेरि त्यो त्यतापट्टि पनि नजाउँ। तर सुन्नु म जोड्छु। मेरो नाम राम हो, मेरो न्वारान भएको छ, मेरो बुवाको पनि न्वारान भएको, मेरो हजुरबुवाको पनि न्वारान भएको। म एउटा पद्धति, एउटा सिस्टम, एउटा संस्कारको मान्छे हो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको पनि न्वारान भएको छ। उहाँको नाम पनि हेर्नु, उहाँको नामले पनि अन्यथा केही गर्न मिल्दैन। अहिलेका हाम्रो माधव कुमार नेपाल अर्को हुनुहुन्छ होला। माधव भनेको त कृष्णको नाम हो। उहाँले पनि तलमाथि गर्नुहुन्न, केही पनि गर्न पाइँदैन। आफ्नो धर्म परम्परा र संस्कृतिलाई मानिएन भने त्यो देशद्रोह हो, त्यो व्यक्तिद्रोह हो। त्यसो गरेर बाँच्नुको अर्थ छैन मेरो हिसाबमा। किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफ्नो मुलुकलाई माया गर, आफ्नो आमालाई माया गर। त्योभन्दा अझ ठुलो हुन्छ वसुदैव कुटुम्बकम भन्ने कसले सिकाएको? विश्व ब्रह्माण्डलाई नै हाम्रो आफ्नो कसले भन्ने सिकाएको? हाम्रो परम्पराले सिकाएको। अर्को कुन चाहिँ परम्पराले वसुदैव कुटुम्बकम भन्छ? भन्दैन नि, हामीले मात्रै भन्छौँ। त्यसकारण संसार परिवर्तन भएर हामीसँग आउनुपर्छ, किनभने हामीसँग चाहिँ सबै कुरा छ र संसार परिवर्तन भइराखेको छ। त्यसकारण अलिअलि होली वाइन खुवाएर केही मान्छे किनिँदा हुन्, बिक्री हुँदा हुन्। अब अपुग भएर होइन, त्यो प्रोसेस नै ठिक भएन नि। उनले त त्यसो गर्छन्, त्यसो गर्नु भनेपछि त अब कमाउनु पर्यो भन्ने अझै पनि लोभ हो भने, थुपार्नु पर्यो भन्ने हो भने आजका दिनसम्ममा मर्दा कसैले लगेनन् र मेरा पुस्ताले खान्छन् नि भन्ने हो भने पनि 2 पुस्ता 3 पुस्तापछि जाँदा पनि जाँदैन। अन्यथा गरेर कमाएको सम्पत्ति टिक्दा पनि टिक्दैन, त्यसले हानि गर्छ। त्यसो नगरौँ भन्छु है। तपाईँको टेलिभिजन मार्फतबाट सबै दाजुभाइ दिदीबहिनीलाई म चाहिँ त्यसो कहिल्यै पनि नगरौँ भन्छु। सत्य कुरा बोल्ने मान्छे हो। कहिले बाँचिन्छ, प्राण कतिखेर छुट्छ थाहा छैन। जीवनमा नराम्रो नगरौँ र त्यसमाथि पनि मातृभूमिलाई घात चाहिँ गर्नै भएन। एक छटाक माटो हामी अर्काको लिँदैनौँ, फेरि हामीलाई चाहिएन। अर्काको एक छटाक माटो पनि चाहिएन हामीलाई, 1 इन्ची माटो पनि चाहिएन। तर हाम्रा पुर्खाहरूले जोडेको हाम्रो आफ्नो माया, आफ्नो धरती खुम्चिँदै गयो। अब अहिले हुँदा त्यहाँ 1962 मा नेपालले सदाशयतापूर्वक इन्डियाका सेनाहरूलाई त्यहाँ बास दिएको त्यो ठाउँमा उनीहरूले चाइनासँगको लडाइँको बेलामा उनीहरूले त्यसपछि छोडिदिनु पर्थ्यो। तर उहाँहरूको गिद्धे दृष्टि उहाँलाई पुग्दो रहन्छ जति भए पनि त्यहाँ जरा गाडेर बस्नुभयो। त्यो ठाउँ छोड्नु भएन भने उहाँहरूलाई त्यसै अनुसारले उहाँहरू पनि टुक्रिँदै जानुहुन्छ। उहाँहरू फेरि कस्तो भयो भने गुलाम भएको मान्छेको चाहिँ गुलामी टाइपकै हुँदो रहेछ क्या। धेरै गुलाम हुनुभयो उहाँहरू। अनि त्यो त्यस्तो खालको नेचर हुँदो रहेछ। अब हामी कहिले गुलामै भएनौँ, अर्काको चाहिँदा पनि चाहिँदैन, छोड्दा पनि छोड्दैन। त्यहाँ के भयो भने शाली नदी हामीले चाहिँ मैले चाहिँ हाम्रो सत्यमोहन जोशीज्यूको घरमा जाने। उहाँ त संस्कृतविद हो, एकदम यो मुलुकको त एकदम गहना हो होइन। 100 वर्ष पनि बेसी भयो जिउनु भएको छ।
उहाँको घरमा जाँदाखेरि करिब 150-200 वर्ष अगाडि हातले लेखिएका स्वस्तानीका किताबहरू रहेछन् होइन। अब मठ मन्दिरहरू छ। हाम्रो संस्कृति छ नि त। संस्कृति भनेको त हामी त्यसमा गौरव गरौँ न। त्यसका पाटा एनालाइसिस गर्ने अर्को पक्ष होला। हामी वेस्टको दिएर पछौटे नबनौँ न। त्यसको अर्थ छ। अनि स्वस्तानी हाम्रा आमा दिदी बहिनीहरूले विशेष गरेर स्वस्तानीको पाठ गर्ने 1 महिनासम्म व्रत गर्ने हुन्थ्यो। अनि त्यसरी स्वस्तानीको व्रत पुरुषले चाहिँ लिएर 1 महिनासम्म व्रत त्यो नियममा बस्नुहुन्छ कि हुँदैन भनेर मैले धेरैजनालाई सोद्धाखेरि मिल्छ भन्नुभयो। त्यस कारण अघिल्लो साल 1 महिना मैले पुरै स्वस्तानीको साली नदीमा गएर नुहाएर आएर विधिपूर्वक 1 महिनाको स्वस्तानीको व्रत लिएँ मैले। पुरै 1 महिना। 1 महिना लिँदाखेरि कति चेन्ज भयो त हिसाबै छैन। किनभने एक छाक अब त्यो नुन पनि नखाने, अब एक छाक बस्नुपर्ने, नुहाउनु पर्ने, पाठ गर्नुपर्ने, शुद्ध सबै कुराहरू प्युरिफिकेसन भयो नि त। शरीर प्युरिफिकेसन हुँदो रहेछ। र अघिल्लो साल तपाईँसँग भेट भएको साली नदीमै हो। त्यो फाइदा रहेछ है। पछि गएर हेर्दै जाँदाखेरि अध्ययन गर्दै जाँदाखेरि यो एकादशीको व्रतहरूको के रहेछ भन्दाखेरि त्यसमा त स्टडी गरेर मान्छेले नोबेल प्राइज पाइसकेका रहेछन्। 1916तिरको नोबेल प्राइज चाहिँ यो फास्टिङ गर्नु फाइदा रहेछ भनेर हाम्रै व्रतहरूको बारेमा नै स्टडी गरिएको रहेछ। हेर्नु हामी कति वैज्ञानिक रहेछौँ हामी चाहिँ। र यो एकादशीको व्रत लिनु, अरू व्रत लिनु आफैमा राम्रो। हप्तामा 1 दिन फास्टिङ बस्नु अति राम्रो। अझ वाटर फास्ट भन्दो रहेछ। यो क्यान्सरसम्म निको भएको कुरा छ त्यहाँ। एउटा त्यसको नियम छ क्या। त्यसमा पानीसम्म पनि नखाइकन बस्ने पनि हुँदो रहेछ। वर्षमा धेरै चोटि छैन, त्यति चोटि चाहिँ। र फास्टिङ बस्नु एकदम राम्रो होइन। फास्टिङ पुरै अब एसिडिटी छ उ छ के छ भने अब त्यसमा फलफुलहरू खान मिल्ला, पानी खान मिल्ला, त्यो हेर्ने। तर कमसेकम हाम्रो जिआई सिस्टम, हाम्रो जुन जिआइटी सिस्टम छ त्यसलाई पनि हामीहरूले चाहिँ अलिकति रेस्ट दिनु राम्रो। कम खानु राम्रो, ठिक्क खानु राम्रो, कोची खाएको नराम्रो होइन। खाना खाएर 2-3 घन्टा नसुत्नु राम्रो। 5-6 बजेतिरै खानु राम्रो। हामी 11 बजे खाने, पुर्लुक्क लड्ने, बिहान ढिलो उठ्ने, जति पनि नाइटो बाहिर आउने गरी खाने, त्यस्तो भएन। त्यसकारण हाम्रो यता हेर्नु अब तपाईँको इफेक्ट आयो नि त। स्वस्तानी छ नि, स्वस्तानी व्रत लिँदाखेरि राम्रो रहेछ भन्ने कुरा अहिले स्वस्तानीको यति प्रचार भएको छ कि यो इन्डियातिर युपीको साइडतिरको मान्छेहरू, बनारसतिरको मान्छेहरू पुरै स्वस्तानी लिएर व्रत बसेर रातो लुगाहरू लगाएर पुरै पाठ गर्ने एउटा कल्चर त्यहाँ डेभलप भयो। एकजना महिला, अमेरिकन महिलाले अनुसन्धानै गरेरै भन्नुभयो, पिएचडी नै गर्नुभएको रहेछ उहाँले। र यो एसियामा, साउथ इस्ट एसिया होइन, एसियाभरिमै सबैभन्दा राम्रो व्रत, सबैभन्दा राम्रो फास्टिङ गरिने, सबैभन्दा राम्रो चाड भनेको चाडै जस्तो भनौँ, परम्परा भनौँ, त्यो चाहिँ स्वस्तानी रहेछ भनेर उहाँले प्रुभ गरिसक्नु भएको छ। अर्को कुरो त्यही स्वस्तानीको व्रत लिन्छन् हाम्रा आमाहरूले, हाम्रा बहिनीहरूले। र पो हाम्रा आमाहरू, हाम्रा बहिनीहरू त्यस्ता सहनशील, त्यस्ता मजाका छन् त। घर व्यवहार त्यति मजाले चलाउँछन् त। त्यो सबै कुराहरूको इफेक्ट छ नि त त्यहाँ। त्यसकारण यसलाई पौराणिक, रूढिवादी, अन्धविश्वासी कुरा गरेको भन्दा पनि त्यसभित्रका राम्रा पक्षहरू के हुन् त्यो केलाउनु राम्रो होला। त्यसकारण स्वस्तानी लिने नेपालको पहिलो प्रोफेसर, पहिलो डक्टर म नै हो। नेपालमा इन्डियामा त लिँदैनन्, युरोप अमेरिकामा छँदै छैन। अर्थात् वर्ल्डकै पहिलो डक्टर हो म। गिनिज बुकमा हाले हुन्छ, हाल्दा हुन्छ। 2 चोटि लिइसकेँ स्वस्तानी व्रत 1 महिनासम्म। अब आउने साल पनि लिन्छु। एकदम राम्रो छ। ल म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनमा भोगेका विभिन्न कुराहरू यसरी अभिव्यक्त गर्ने मौका दिनुभयो। हाम्रा भ्युअर्सहरूसम्म पुग्छ नै र केही न केही सकारात्मक कुराहरू पनि छन् होला जस्तो लागेको छ। यसै गरी फेरि पनि भेटौँला। तपाईँलाई धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।